हेलो साथीहरु, आज फेरि एउटा अर्को भिडियो लिएर आएको छु तपाईहरुको माझमा। हेर्न सक्नुहुन्छ, आज जोन्डेयर ट्र्याक्टरको प्रिहिटरको बारेमा जानकारी गराउने छु र यो चिसो मौसम सुरु भए सँगसँगै ट्र्याक्टरहरुमा सेतो धुवा फाल्ने समस्याहरू देखिने गर्छ। बिहान स्टार्टिङमा सेतो धुवा फाल्ने समस्याहरू प्राय ट्र्याक्टरहरुमा देखिने गर्छ र यो सेतो धुवा नफालोस् भन्ने चाहनुहुन्छ भने तपाईहरुले ट्र्याक्टरमा लागेको प्रिहिटरको बारेमा जानकारी हुनुपर्छ। र यो प्रिहिटर भनेको के हो र यो प्रिहिटर कसरी काम गर्छ र ट्र्याक्टरमा कहाँनेर लागेको हुन्छ, यो सबै देखाउँछु तपाईहरुलाई। यो भिडियोमा लास्टसम्म रहनु होला। हेर्न सक्नुहुन्छ, प्रिहिटर भनेको यो हो, यसलाई प्रिहिटर भनिन्छ। यसमा एउटा वायर लागेको हुन्छ। यो जोन्डेयर ट्र्याक्टरहरुमा सबैमा हुने गर्छ प्रिहिटर। हेर्न सक्नुहुन्छ र यो प्रिहिटर कसरी अन गर्ने, प्रिहिटरलाई कसरी प्रयोग गर्ने तपाईहरुलाई सिकाउने छु। हेर्न सक्नुहुन्छ, पहिला चाबी अन गर्नुपर्ने हुन्छ र चाबी अन गरेर यसलाई पुश गर्न पर्ने हुन्छ, भित्रपट्टि ढकल्न पर्ने हुन्छ। भित्रपट्टि पुश गरेपछि केही नभए पनि 30 देखि 35 सेकेन्डसम्म यसलाई भित्र दबाएर राख्नु पर्ने हुन्छ। त्यसपछि हिटरले काम गर्छ। र यो बिहानको समयमा, स्टार्टिङको समयमा सेतो धुवा फाल्ने समस्या, यो प्रिहिटर प्रयोग गर्न थालेपछि तपाईहरुको त्यो समस्या हट्नेछ। हेर्न सक्नुहुन्छ, फेरि देखाइराखेको छु। पहिला चाबी अन गर्नुस्, त्यसपछि चाबीलाई भित्रपट्टि 30 देखि 35 सेकेन्ड दबाएर राख्नुस्। त्यसपछि तपाईको प्रिहिटरले काम गर्न थाल्छ। थ्यांक्स फर वाचिङ माई भिडियो।